एसियाकै लामो दाबी गरिएको कालीगण्डकी माथि बनेको लामो झुलुङ्गे पुलतर्फ हामी अब जाँदैछौँ। अहिले हामी यो कालिका मन्दिरको गेटबाट अगाडि आयौँ। अहिले बागलुङ नगरपालिकाले यो पुलको नामकरणका लागि उत्कृष्ट नाम पठाउन भनेको छ र उत्कृष्ट नाम पठाउनेलाई पुरस्कारको पनि व्यवस्था गरेको छ। यहाँनिर अहिले बाटो पनि निकै फराकिलो बनाइएको छ। यो बाङ्गे चौरमा निकै आकर्षक देखिएको छ आजभोलि। यो अहिले चाहिँ यो पुल आसपासको क्षेत्रमा यो बाटो पनि निकै फराकिलो बनाइएको छ। त्यहाँनिर भिडभाड नहोस् बाटोमा, यो राजमार्गलाई डिस्टर्ब नहोस् भन्ने किसिमले यहाँनिर यो बाटो पनि फराकिलो भएको छ, निकै राम्रो देखिएको छ। आज हामी यो नेपाल बन्द गरेको समयमा आएका छौँ र त्यति सवारी साधनहरू आज गुडेका छैनन् यो बाटोमा, र पैदल हिँड्दै नजिक नजिकका व्यक्तिहरू चाहिँ अवलोकन गर्न आउनुभएको छ। अब हामी यो नेपालकै लामो झोलुङ्गे पुल प्रवेश गर्दैछौँ। यो अहिले आकर्षक गेटको निर्माणको काम भइरहेको रहेछ। अब हामी यहाँबाट पुलमा प्रवेश गऱ्यौँ। प्रवेशद्वारभित्र निकै आकर्षक पार्क छ। यहाँ केही समय बिताउन आउनेहरूको लागि पनि यो निकै राम्रो रहेको छ। बागलुङ नगरपालिका एक रामरेखा हो यो, र पारी जुन यो पुलले जोडेको ठाउँ छ त्यो ठाउँ चाहिँ कुस्मा नगरपालिका एक पाङको अदुवाबारी भन्छ। हामी अब त्यो अदुवाबारीतर्फ यहाँबाट हिँडेका छौँ। यो पुल सञ्चालनमा आएको सुरुवाती दिनहरूमा चाहिँ निकै भाइरल भएका थिए केही भिडियोहरू, पुल अलि धेरै हल्लिन्छ भनेर। हामी यो पुलको बिच भागतिर आइपुग्यौँ। बिच भागमा आइपुग्दा चाहिँ यो पुल अलि बढी हल्लियो कि जस्तो लाग्न थालेको छ। यो पुलमा आउँदाखेरि अब यो राजमार्गले अझ
धेरै सुन्दरता थपेको छ राजमार्ग निकै मनमोहक देखिएको छ सँगैको कालीगण्डकी कालीगण्डकीको तिरैबाट राजमार्ग यो अहिले तपाईले यो कालीगण्डकी भन्दा किनारबाट माथिबाट देखिरहेको राजमार्ग चाहिँ बागलुङ आउने हो भने यो जुन पारी देख्नु भयो नि हजुरले यो राजमार्ग भएर फेरि मुस्ताङ जान्छ बेनी हुँदै प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ जाने बाटो त्यो नै हो यो बाटो भएर हिँड्ने यात्रीहरूका लागि पनि तलबाट हेर्दा पनि यो पुलले निकै यहाँको सौन्दर्यता बढाएको छ आन्तरिक पर्यटकहरू घुम्न आउनेहरूका लागि पनि एउटा आकर्षक स्थलको रूपमा अहिले विकास भइरहेको छ यो एसियाकै कालीगण्डकी आउनुभएका साथीहरूले चाहिँ
यो पारी देखिएको बागलुङ तर्फको भाग हो अहिले दिउँसोको समयमा भएको भएर यो लाइटको कारणले त्यति क्लियर चाहिँ आको छैन पारीको दृश्यहरू अहिले चाहिँ यहाँ आउने पर्यटकहरूको लागि घुम्न आउने महानुभावहरूको लागि भूख लाग्यो भने खाजा खानको लागि आकर्षक रेस्टुरेन्टहरू पनि अहिले यहाँ खुलेका छन् पानी पुरी मन पराउनेहरूको लागि पनि यहाँ व्यवस्था छ पानी पुरी चटपटे पानी पुरी यो पुलबाट निकै मनोरम दृश्यहरू अवलोकनसँगै लामो पुल तरेर मजा लिन सक्नुहुन्छ फ्री लाइफको यहाँबाट त्यो माथि देखिने चाहिँ पञ्चकोट हो पछिल्लो समय पर्यटकीय स्थलको रूपमा तीव्र रूपमा विकास भइरहेको छ विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण भइरहेको छ त्यो ठाउँमा अहिले आन्तरिक पर्यटकहरूको निकै भिडभाड हुने गर्छ त्यो बागलुङको एउटा अर्को आकर्षक गन्तव्य हो पञ्चकोट यो पुल अवलोकन गर्न आउन चाहनुहुन्छ भने तपाईँ अहिले पोखरातिरबाट आउनुहुन्छ भने पोखराबाट 72 किलोमिटरको दूरी पार गरेपछि बागलुङ आइपुगिन्छ यहाँबाट बेनी हुँदै मुस्ताङ जान चाहनुहुन्छ भने नि नजिकै पर्छ बेनी करिब 14-15 किलोमिटरको दूरीमा छ यहाँबाट
व्यापार राम्रो छ होला है आजभोलि सबभन्दा राम्रो व्यापार पानी पुरीको हैन यो पानी पुरी खाना आउने कुन उमेर समूहको हुनुहुन्छ धेरै कस्तो युवा युवतीले धेरै खानुहुन्छ नि आइ मैले केटीले रोसे हजुरको घर कहाँ हो नि दाइ मेरो कलैया कलैया बागलुङमा यो व्यवसाय गर्न लागेको कति भयो 14 वर्ष देखि पहिला राम्रो थियो कि दाइ व्यापार अहिले छ नि ठीकै छ पहिले जस्तै छ पहिला जस्तै हो जस व्यापार घट्दो छैन हैन पुलमा तपाई सधैं आउनुहुन्छ कति बेला आउनुहुन्छ नि दिनभरि नै यो ठाउँमा बस्नुहुन्छ कति समय सम्म हुन्छ यो आउजाउ पुलमा बिहान देखि बेलुका सम्म हुन्छ पानी पुरीको कति हो 50 कति पीस हुन्छ 10 पीसको 50 बागलुङको पुल तर्न आउनु भयो भने यो पानी पुरी पनि खाएर जानु होला है खाना सुरु गर्नुस् अब भने हाम्रो यो यात्रा एसियाकै लामो दाबी गरिएको 567 मिटर लामो बागलुङ नगरपालिका 1 र कुस्मा नगरपालिका 1 जोड्ने मनोरम सुन्दर लामो पुलको यात्रा गरेपछि हाम्रो आजको यात्रा चाहिँ अब सकिँदै छ तपाईले यो भिडियो हेर्नु भयो भने शेयर गर्न नभुल्नु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला है त